दर्शकवृन्द, आज हामी तपाईँहरूलाई नेपालका प्रसिद्ध 10 धार्मिक तथा पर्यटक स्थलहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नेपालका 10 प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थलहरू। लुम्बिनी। लुम्बिनी गौतम बुद्धको जन्मस्थल हो। लुम्बिनी रूपन्देही जिल्लामा अवस्थित एक बौद्ध तीर्थस्थल हो। यसमा मायादेवी मन्दिर लगायत अन्य थुप्रै बौद्ध मन्दिरहरू, गुम्बाहरू रहेका छन्। साथै निर्माणाधीन अवस्थामा रहेका मन्दिरहरू छन्। यहाँ स्मारकहरू, अशोक स्तम्भ, लुम्बिनी सङ्ग्रहालय, लुम्बिनी अन्तर्राष्ट्रिय अनुसन्धान संस्थान एक पवित्र स्थलभित्र पर्दछ। मायादेवी मन्दिर नजिकै पोखरी छ, जहाँ बुद्धकी आमा मायावतीले बुद्धलाई पहिलो स्नान त्यहीँ गराएकी थिइन्। लुम्बिनीलाई सन् 1997 युनेस्कोले विश्व सम्पदा सूचीमा राखेको थियो। जनकपुर। जनकपुरलाई जनकपुर धाम पनि भनिन्छ। जनकपुर धाम पवित्र हिन्दू धर्मावलम्बीहरूको धार्मिक स्थल हो। जानकी अथवा सीताको यो मन्दिरलाई मुगल शैलीमा बनाइएको छ। नेपालको ख्यातिप्राप्त यस मन्दिरलाई कलाको उत्कृष्ट नमुना मान्न सकिन्छ। प्राचीन मिथिलाको राजधानी जनकपुरमा अवस्थित जानकी मन्दिर विश्वभरका हिन्दूको आस्थाको केन्द्र मानिन्छ। यो ऐतिहासिक 500 वर्ष पुरानो जानकी मन्दिर हो। यहाँ भारतीय हिन्दू तीर्थयात्रीहरू र अन्तर्राष्ट्रिय पर्यटकहरूको लागि एक मुख्य आकर्षणको केन्द्र हो। मन्दिर 3 तले र 60 खुट्टाको संरचनामा निर्माण गरिएको छ। 19औं शताब्दीको सङ्गमरमरको संरचना रहेको नेपालको सबैभन्दा ठुलो मन्दिर हो। जनकपुर शान्तिमय सहर वरपर रहेका 100 भन्दा बढी पवित्र पोखरीहरू र पोखरीहरूको लागि पनि परिचित रहेको छ। खुम्बु सगरमाथा क्षेत्र। सगरमाथाको पूर्वोत्तर दिशामा रहेको क्षेत्र हो। यो सोलखुम्बु जिल्लामा पर्दछ। यसमा नाम्चे बजार सहरका साथै थामे, खुम्जुङ, पङ्बोचे, फेरुचे र कुण्डेका गाउँहरू सामेल रहेका छन्। तेङ्बोचेमा प्रसिद्ध बौद्ध मठ रहेको छ। यस क्षेत्रमा विभिन्न प्रकारका आरामदायक आवासहरू उपलब्ध रहेका छन्। यहाँबाट विश्वको सबैभन्दा अग्लो सगरमाथा हिमालको आश्चर्यजनक दृश्य अवलोकन गर्न सकिन्छ। नगरकोट। नगरकोट काठमाडौँबाट 32 किलोमिटर पूर्वमा अवस्थित रहेको छ। समुद्री सतहबाट 2195 मिटरको उचाइमा रहेको छ। यो भक्तपुर जिल्लाको सबैभन्दा सुन्दर तथा रमणीय ठाउँ मानिन्छ। यहाँबाट देखिने हिमाली चुचुराहरूमा धौलागिरी हिम श्रृङ्खलादेखि कञ्चनजङ्घा हिम श्रृङ्खलासम्मको मनास्लु, गणेश, लाङटाङ, गौरीशङ्कर, चोयु र लोत्से मकालु हिमालहरू देखिन्छन्। नगरकोट क्षेत्र हिमालको काखबाट निस्कने सूर्योदयको दृश्य अवलोकनका लागि प्रसिद्ध मानिन्छ। नगरकोटबाट काठमाडौँ उपत्यकाको दृश्य अवलोकन गर्न सकिन्छ। चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। यो निकुञ्जमा गैँडा, बाघ, चितुवा, भालु, मृग र अन्य धेरै वन्यजन्तु रहेका छन्। यस निकुञ्जको नदीमा डल्फिन र गोही रहेका छन्, तर बिरलै देख्न सकिन्छ। यस निकुञ्जमा 500 भन्दा बढी प्रजातिका चराहरू पाइन्छन्। जिप टुर तथा जङ्गल सफारीबाट छुट्टै रमाइलो अनुभव लिन सकिन्छ। जङ्गल पैदलयात्रा तथा हात्ती सवारी गरेर रमाइलो अनुभूति लिन सकिन्छ। चितवन राष्ट्रिय निकुञ्ज एसियामा सर्वश्रेष्ठ वन्यजन्तु दृश्य अवलोकन गर्ने गन्तव्यमध्ये एक हो। पोखरा। पोखरा काठमाडौँ पछिको नेपालको सबैभन्दा ठुलो सहर हो। यहाँ सुन्दर तथा मनोरम तालहरू र पर्वत तथा पहाडका दृश्यहरू अवलोकन गर्न सकिन्छ। पोखरा यात्रुहरूको लागि पर्यटकीय रिसोर्ट गन्तव्य हो। हिमालयको प्रवेशद्वारको रूपमा परिचित लेक साइड सहरले थकित पैदल यात्रा गर्नेहरूलाई आराम प्रदान गर्दछ। पोखराको 3 तालहरूमध्ये सबैभन्दा ठुलो फेवा ताल हो। तालबाट डुङ्गा चढेर आनन्द लिन सकिन्छ। लग्जरी होटल, रेस्टुरेन्टहरू, बारहरू, पसलहरूले पोखरा सजिएको छ। यो मनोरम दृश्य देख्दा सबैलाई मोहित पार्दछ। पाटन। पाटन काठमाडौँ र पोखरा पछिको नेपालको तेस्रो ठुलो सहर हो। यो काठमाडौँ उपत्यकाको दक्षिणी मध्य भागमा अवस्थित रहेको छ। विशेष गरी पाटनमा कला र शिल्पको आफ्नै परम्परा रहेको मानिन्छ। पुरातात्विक झल्किएको प्राचीन कला धातु र ढुङ्गाको मूर्ति रहेको पाइन्छ। पाटन दरबार क्षेत्र एक प्राचीन स्मारकको धरोहरको रूपमा रहेको छ। 17औं शताब्दीदेखिका कला र सांस्कृतिक सम्पदाहरूले यो क्षेत्र सिँगारिएको छ। 17औं शताब्दीमा निर्मित पाटन र पाटनका दरबारहरू, चोकहरू र मन्दिरहरू सहरको मुख्य आकर्षण हो। अन्नपूर्ण पदमार्ग। अन्नपूर्ण पदमार्ग अन्नपूर्ण हिमाल क्षेत्रमा अवस्थित पर्यटकीय पैदल मार्ग हो। पदमार्ग यात्राको क्रममा अग्ला हिमालहरू अन्नपूर्ण तेस्रो, दोस्रो र चौथो लगायत धौलागिरी हिमाल, माछापुच्रे हिमाल, जुलु हिमाल, निलगिरी हिमाल आदि देख्न सकिन्छ। यस ट्रेकिङबाट हिमालयहरूको उच्च पहाडहरूबाट चारैतिरका रमणीय दृश्यहरू अवलोकन गर्न सकिन्छ। पदयात्रा मर्स्याङ्दी नदीको बेसीबाट सुरु हुन्छ र कालीगण्डकी नदीको घाटीमा समाप्त हुन्छ। सगरमाथा बेस क्याम्प। संसारको सबैभन्दा अग्लो चुचुरो सगरमाथाको उचाइ समुद्री सतहबाट 8848.86 मिटरको छ।
यो नेपालको सोलखुम्बु जिल्लाको खुम्बु पासाङ लामो गाउँपालिकामा पर्दछ। तिब्बती भाषामा यसको नाम चोमोलुङ्गा हो। स्थानीयवासी सगरमाथालाई चोमोलुङ भन्दछन्। यसलाई कतै कतै देवढुङ्गा भन्ने पनि गरेको पाइन्छ। पर्यटकहरू सगरमाथालाई नजिकबाट हेर्न आउने र सगरमाथा बेस क्याम्पसम्म पुग्ने गर्दछन् पर्यटकहरू सगरमाथालाई नजिकबाट हेर्न आउने र सगरमाथा बेस क्याम्पसम्म पुग्ने गर्दछन् लुक्ला, नाम्चे बजार, ल्याङ्बोचे, गोकर्सेप, लोबुचे यहाँका प्रमुख आकर्षण केन्द्रहरू हुन्। मुस्ताङ, मुस्ताङ आन्तरिक तथा बाह्य पर्यटकहरूको गन्तव्य स्थल हो। मुस्ताङको उत्तरी भागमा अन्नपूर्ण र निलगिरी हिमाल रहेको छ। माथिल्लो मुस्ताङ घुम्न लायक एक गन्तव्य हो। मुस्ताङ दुई भागमा चिनिन्छ, माथिल्लो मुस्ताङ र तल्लो मुस्ताङ। माथिल्लो मुस्ताङ साहसिक ट्रेकिङ, तिब्बती संस्कृति र हजारौँ वर्ष पुरानो मठहरूको लागि लोकप्रिय रहेको छ। तल्लो मुस्ताङ प्राकृतिक दृश्यहरू, संस्कृति र विभिन्न सुन्दर दृश्यहरूको लागि प्रसिद्ध रहेको छ। जोमसोमबाट सवारी साधन मार्फत एक दिनको यात्रा गरेपछि माथिल्लो मुस्ताङ पुगिन्छ। पैदल यात्रा गर्दा 3 दिन लाग्दछ। माथिल्लो मुस्ताङमा जीवनशैली अन्य जिल्लाहरूको भन्दा फरक भएकोले पनि यो क्षेत्रमा पर्यटकहरूको आगमन बढी हुने गर्दछ। यस क्षेत्रमा नौतले गुफा, मौलिक संस्कृति, जीवनशैली, मनमोहक प्राकृतिक दृश्य तथा कोरला नाका प्रख्यात रहेका छन्। यस सम्बन्धी जानकारी यति नै। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला।